ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 9 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 9 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 26 तारिक, राशि नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा षष्ठी तिथि अहोरात्र रहनेछ। आद्रा नक्षत्र सूर्योदय पहिले 4:35 सम्म, त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। शिवयोग राति 12:18 सम्म, त्यसपछि सिद्ध योग रहनेछ। गरकरण अपराह्न 5:54 सम्म, त्यसपछि वणिजकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा चर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल उत्तरी योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्म स्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:11 सूर्यास्त साँझ 5:23 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:38 देखि दिउँसो 4:01 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेदेखि पूर्वाह्न 10:24 सम्म रहनेछ। कालबार बेला दिउँसो 1:13 देखि दिउँसो 2:37 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:48 सम्म रहनेछ। अमृतबार बेला पूर्वाह्न 11:48 देखि दिउँसो 1:13 सम्म रहनेछ। लाभबार बेला साँझ 7:01 देखि बेलुका 8:37 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:26 देखि मध्याह्न 12:10 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन राम्रो नै देखिन्छ। आज गरेको काम कार्यको पक्षमा सफलता हासिल गर्न सक्ने समय हो। आज कठिन ठानिएका कार्यमा समेत सम्पादन हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्न सक्ने दिन रहेको छ। काम कार्यमा केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। आज न्यायिक कार्यमा समेत सफलता मिल्न सक्ने समय हो। परिश्रम अनुसारको उपलब्धि हासिल हुन सक्ने समय छ। प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन रहेको छ।
आज तपाईको सानातिना गल्तीहरू विरुद्ध औँला उठाउनेहरू पनि सक्रिय रहन सक्छन्, तर तपाईले जित गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तिनीहरूसँग विशेष प्रतिशोध लिएर बढ्दा राम्रो नै हुन सक्ने समय हो। आज आध्यात्मिक पक्ष सकारात्मक नै देखिन्छ। विगतका केही घटनाहरूले तपाईको मनलाई थोरै विचलित गराउन सक्छ। यी कुरामा भने ध्यान दिनुहोला। आज परोपकार काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ। असल मित्रजनहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि आय आम्दानी केही राम्रो हुन सक्ने दिन हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन रहेको छ। मेहनत गर्दा उद्योग व्यापारमा विशेष फाइदा लिन सक्ने समय हो भने महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुनेछ। कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज सम्बन्ध पक्ष पारिवारिक जीवनमा दाजुभाइमा साथ सहयोगको भावना बढ्न सक्ने समय हो भने प्रेम जीवनमा आज भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्ष प्रगतिमूलक नै देखिन्छ। राम्रो पथमा अगाडि बढ्न सक्ने दिन हो। आज आफूले राम्रो योजना बनाएर अगाडि बढ्ने कोसिस गर्दा पढाइमा प्रतिफल सकारात्मक मिल्नेछ र आज तपाईको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ र पनि थोरै रिस आवेगहरूलाई पनि आज कन्ट्रोल गरेर बढ्नु अझ राम्रो बन्नेछ। यी कुरामा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर आज दोस्रो भावमा रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको कार्य योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दा लाभ प्राप्त हुन सक्ने समय रहेको छ। आज गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कार्य वातावरण केही असहज बनिदिन सक्छ, त्यसैले सहज बनाउने कोसिस गर्नुहोला। आज दिगो कामबाट केही फाइदा हुन सक्ने समय रहेको छ। सामाजिक क्षेत्र नोकरीबाट मान सम्मान बढ्न सक्ने समय हो र पनि आज बेकार र रमाइलो गर्ने कुरामा आफ्नो समय भने बर्बाद नगर्नुहोला र ती कुरामा ध्यान दिएर बढ्नुपर्ने छ, किनभने यी कुराले गर्दा नै उपलब्धि हातबाट बाहिर फुत्कन सक्छ। सजग भएर बढ्नुपर्ने छ। आज श्रमिक वर्गहरूले काम गर्दै जाँदाखेरि बोलीको अर्थ अनर्थ लाग्न सक्छ। यसले कार्य वातावरणमा असहज परिस्थिति बनाउन सक्छ। त्यसैले बोलीमा संयमता अपनाउनु पर्ने दिन रहेको छ। तपाईको कार्यको परीक्षण हुन सक्छ र अरूले औँला उठाउन सक्छन् कि त्यो कुरामा ध्यान दिनुहोला। आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो तपाईले साझा नगर्नुहोला। हतारमा कुनै पनि कुराको निर्णय नलिनु नै राम्रो हुनेछ र ईर्ष्या गर्नेहरू प्रशस्त हुनेछन्। ईर्ष्या गर्नेबाट जोगिएर बढ्नुपर्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि तपाईले बढी मेहनतमा ध्यान दिनु आवश्यक रहेको छ। कुनै पनि वाद विवाद झै झगडा यी कुराबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। तपाईको बहुमूल्य वस्तु कतै हराउन सक्छ कि आकस्मिक रूपमा त्यो कुरामा ध्यान दिनुपर्नेछ र व्यावसायिक आय इन्कम पक्ष भने तपाईको सकारात्मक नै बन्न सक्ने समय हो। आज परिवार कुल कुटुम्ब सहको सम्बन्धमा सामान्य तिक्ततापन आउन सक्छ। भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक जीवनमा केही मिठासपनको अनुभूति गर्न सक्ने हो। आज गृहिणी वर्गहरूका लागि गरायसी काम कार्यको पक्षमा केही खट्नुपर्ने हुन सक्छ। व्यवस्थापन सही गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, परीक्षा प्रतियोगितामा हुनुहुन्छ भने तपाईँले विशेष धैर्य भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। मन केही विचलित रहन सक्छ। आज स्वास्थ्य पक्षका दृष्टिले स्वास्थ्य खानपिन आहार विहारमा सामान्य ध्यान दिएर बढ्दाखेरि राम्रो हुनेछ। समग्रमा दिन तपाईँका लागि मध्यम फलदायी रहेको छ, त्यसैले राम्रो बनाउने कोसिस गर्नुहोला।
आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। आज कलात्मक क्षमताको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज केही राम्रो अवसरका लागि सामान्य दौडधुप भए तापनि प्रतिफल सकारात्मक मिल्नेछ। आज काम कार्यको क्षेत्रमा सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको प्रयासले कामहरू बनाउनका लागि दिन राम्रो हो र आफूभित्र रहेको थोरै कमी कमजोरीहरूलाई पनि सही पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज आफैमा कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज केही अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा व्यावसायिक क्षेत्रमा समस्यामा फस्नु भएको छ भने त्यो समस्याहरू सेयर गर्नुहोस्। आफ्नो सहकर्मीहरूसँग तपाईँले समाधान प्राप्त गर्न सक्ने समय रहेको छ र पहिले गरेको काम कार्यको क्षेत्रबाट केही सफलता मिल्न सक्ने दिन पनि हो। हौसला बढ्न सक्ने दिन रहेको छ। काम गर्दै जाँदाखेरि सामान्य चिडचिडापन रिसावे कहिलेकाहीँ बढ्न सक्छ। ती कुरालाई भने तपाईँ आफैले कन्ट्रोल गरेर बढ्नुपर्ने छ अनि राम्रो सफलता मिल्ने हो। आज कसैको व्यक्तिगत जीवनमा कुरा काट्ने प्रवृत्तिहरूमा नलाग्नुहोला। यसले तपाईँलाई नै हानि गर्न सक्छ र सम्बन्धलाई बिगार गर्न सक्छ। यी कुराहरूमा भने तपाईँले सावधानी रहनुपर्ने छ। अब व्यवसायी वर्ग हुनुहुन्छ भने आज तपाईँ व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। व्यावसायिक उन्नतिको जग बचाउन सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन उपयुक्त बन्ने छ भने आज व्यावसायिक आय इन्कम बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा आज केही भेटघाटको अवसरहरू मिल्न सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यावहारिक कुराहरू राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने हो भने सबैसँग साथ सहयोगमा बढ्न सकिन्छ। प्रणय प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज साथीभाइसँग केही रमाइलो गर्ने अवसर जुट्न सक्छ। रमाइलोमा केही समय बिताउन पनि सकिन्छ। आज छोटो र लामो दूरीको यात्राहरू हुन सक्ने दिन रहेको छ। अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने दिन अझ राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा 12औं भावमा रहेर आज धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन मध्यम देखिन्छ र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने तपाईँको काम कार्यको पक्ष केही राम्रो हुन सक्ने समय हो। आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन बन्न सक्छ र आज स्वदेशमा काम गर्नेहरूका लागि तपाईँको काम कार्य को पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। आज अरूलाई कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। आज अत्यधिक खर्च बढ्न सक्ने दिन हो किनभने धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। खर्चमा कन्ट्रोल गर्नुहोला र तपाईँको आर्थिक कुराले गर्दाखेरि केही मानसिक तनावहरू बढ्न सक्छ। यी कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ भने तपाईँले विशेष काम कार्यको पक्षमा आफूले गरेको कामको फाइदा लिने कोसिस गर्नुहोस् किनभने तपाईँको फाइदा अरूले उछिन्न सक्छन्। आज काम कार्यको विशेष जिम्मेवारीहरू बढ्न सक्ने समय हो। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई तपाईँले भोलिका लागि राख्नुहोला। तर काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने तपाईँको दिन खल्लो बन्दिन सक्छ। यी कुरामा ध्यान दिनुपर्ने छ। कार्य व्यावसायिक क्षेत्रको वातावरणलाई तपाईँले राम्रो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुपर्ने छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। सट्टापट्टाको ठुलो कारोबार
कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। कारोबारलाई विशेष स्थगित गरेको नै राम्रो हुनेछ। सानातिना कारोबार छन् भने तपाईँले सोच विचार गरेर गर्दा पनि हुन्छ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो छैन। उपभोग्य वस्तुका लागि कहीँ कतै ऋण गर्नुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्ने समय हो। यी कुरामा ध्यान दिनुपर्नेछ। कसैलाई पनि धेरै विश्वास भरोसा नगर्नुहोला। परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। पारिवारिक सम्बन्धका दृष्टिले दिन त्यति राम्रो छैन। आज कुनै पनि कामका लागि वा निर्णय गर्नका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँलाई केही राम्रो हुन सक्ने, मन हल्का हुन सक्ने दिन बन्नेछ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने केही कठिनाई बन्न सक्छ। अध्ययनप्रतिको लगावमा केही कमीपनको महसुस हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन मध्यम नै देखिन्छ। आज स्वास्थ्यमा समस्या रहन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। सबै क्षेत्रमा भने नराम्रो नहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने, इष्टमित्रमा छरछिमेकमा सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। आज नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा केही अगाडि बढ्न सक्ने दिन रहेको छ। आज सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने समय त हो र केही समस्याहरू छन् भने पनि ती समस्याहरूलाई समाधान गर्न सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको कार्यकौशल क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज सवारी साधनहरू किन्ने सोचमा कहीँ कतै ऋण गर्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा पुनः विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँका केही प्रतिस्पर्धीहरू वा विरोधीहरूले केही समस्या खडा गर्न सक्छन्। त्यो कुराबाट तपाईँले सजग रहेर बढ्नुपर्नेछ। तर त्यस्तो ठुलो हानि नोक्सानी भने ती व्यक्तिबाट नहोला। आज काम कार्यको क्षेत्रलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ बढ्नुहोस्। व्यावसायिक वर्गहरूका लागि आज व्यवसायको पक्ष सबल रहनेछ। खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा फाइदा हुनेछ। आज आय आम्दानीले तपाईँलाई उत्साह बढाउन सक्ने दिन पनि रहेको छ भने व्यावसायिक दृष्टिले तपाईँको आर्थिक पक्ष पनि सकारात्मक नै बन्नेछ। आज परिवारका ठुला व्यक्तिले दिएको साथ सहयोग सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवन वैवाहिक सम्बन्धमा केही आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय हो र सम्बन्धहरूबाट पनि खुसी अनुभव गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइमा विशेष जोस जागरका साथ बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय हो। सबै क्षेत्रमा राम्रै छ र पनि तपाईँले आफ्नो क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आजका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 10औं भावमा रहेको छ। कर्म क्षेत्रमा रहेर आज सुख मान्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा
कुनै पनि पुराना समस्याहरूले तपाईँ अल्झिरहनु भएको छ भने ती समस्याहरूलाई समाधान गर्नका लागि दिन सकारात्मक बन्नेछ र कठिन र जटिल कार्यहरूलाई समेत समाधान गर्न सक्ने दिन हो। आज कार्यक्षेत्रमा आफ्नो प्रभाव जमाउन सक्ने दिन रहेको छ। तपाईँको मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज प्रतीक्षा गरे अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय हो। दिन सुन्दर नै देखिन्छ। आज अनपेक्षित आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ वा भलाकुसारी पनि हुन सक्छ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन रहेको छ भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशु व्यवसायको क्षेत्रबाट वृद्धि हुन सक्ने दिन हो। आज केही चल अचल सम्पत्ति आदिबाट पनि तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा सम्मान बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्र सकारात्मक देखिन्छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक नै बन्नेछ भने व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय इन्कममा केही लगाव बढ्न सक्ने समय रहेको छ। प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो भने आज नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन राम्रो हुनेछ। आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि सकारात्मक नै देखिन्छ भने कारोबारका लागि दिन राम्रो हुनेछ। आज तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग मिल्न सक्ने आफूभन्दा अग्रज व्यक्तित्वबाट केही सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै कुरामा निर्णय लिँदै हुनुहुन्छ भने परिवार बीच तपाईँले विशेष छलफल गरेर अगाडि बढ्नु आवश्यक देखिन्छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय हो। ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष तपाईको सबल नै देखिन्छ भने समग्रमा दिन लाभदायी हो। र पनि मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही प्रतिफल सकारात्मक मिल्नेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट भाग्य भावमा रहेको छ। आज दिन मध्यम सकारात्मक देखिन्छ। तपाईभित्र रहेको लगनशीलतापनले गर्दाखेरि उपलब्धि हासिल गर्न सक्ने दिन हो। आज केही गरिब दिन दुखीप्रति केही सहायता गर्न मन लाग्न सक्ने दिन रहेको छ। ठुला व्यक्तिहरूबाट केही आशीर्वाद लिएर गरेको काम कार्यहरू आज सकारात्मक बन्नेछ। सुख सुविधाका लागि केही मन लालाहित हुन सक्ने समय रहेको छ। आज विशेष कृष्ण पक्षको चन्द्रमा हो। तपाईको कमी कमजोरीमा अरूले फाइदा उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईले सजग रहनुपर्नेछ। आज श्रमिक वर्गहरूले आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। तपाईको कार्यभार केही बढ्न सक्छ। जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय हो। त्यसैले कार्यलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोस्। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय त हो, तर पनि शुभ अशुभ समयको ख्याल गर्नुहोला। पुराना केही नकारात्मक कुराले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि मनोबल कम गराउन सक्छ कि त्यो कुरामा तपाईँले पुराना नराम्रा कुराहरूलाई सम्झेर कल्पना गरेर समय बर्बाद नगर्नुहोला। आफ्नो स्वभाव सकारात्मक राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर भइन सकिन्छ। आज तपाईको आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। दिन त्यस्तो नराम्रो पनि होइन र धेरै राम्रो पनि होइन। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक कारोबारहरू चल्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष तपाईको राम्रो नै हुँदै जान सक्ने समय हो। र पनि आज व्यावसायिक कुरामा अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। यसले मानसिक असर पुग्न सक्छ। ती कुरामा तपाईले
तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज सम्बन्धका दृष्टिले दाजुभाइ दिदीबहिनीसँगको सकारात्मक सोच बढ्न सक्ने दिन रहेको छ। परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने सामान्य दिन बन्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विगतका कमी कमजोरीहरूमा क्रमशः सुधार ल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज विश्वासको भावना वृद्धि गरेर बढ्नुपर्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि दिन मध्यम रहेको छ। तपाईले परीक्षा प्रतियोगिताका लागि विशेष तयारी गर्दै हुनुहुन्छ भने अलि लगनशील हुनुपर्नेछ। मन थोरै चञ्चल रहन सक्छ र स्थिर भएर बढ्न गाह्रो हुन सक्ने दिन हो भने आज छोटो यात्राहरू हुन सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा सामान्य ध्यान दिनु, योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन त्यति राम्रो छैन। आज शारीरिक र मानसिक अस्थिरतापन बढ्न सक्ने, शारीरिक कष्ट हुन सक्ने दिन रहेको छ। काम कार्यमा बाधा हुन सक्छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईँ नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही चुनौतीहरू रहन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। कुरा काट्नेहरू सक्रिय रहनेछन्। यी कुरामा तपाईले सावधानी रहनुपर्ने समय छ भने शत्रु पक्षबाट विशेष सजग रहनुहोला। कार्य वातावरण तपाईले खोजे जस्तो नहुन सक्छ। मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। कसैलाई केही गरिदिन्छु भनेर वचन दिनुभएको छ भने चाहिँ त्यो वचनलाई पूरा गर्ने कोसिस गर्नुहोला। अन्यथा यी कुराले तपाईमाथि अरूले हेर्ने दृष्टिकोण नराम्रो बन्दिन सक्छ। आज कार्य वातावरणलाई तपाईले राम्रो बनाउने कोसिस गर्नुहोस्। विशेष आफूभित्र रहेको रिस आवेग चिडचिडापनलाई कमी गर्ने कोसिस गर्नुहोला। यसले काम बिग्रिन सक्छ। यी कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कार्य दृष्टिले दिन मध्यम हो। अब व्यापार व्यवसायको क्षेत्र तपाईको मध्यम रहन सक्ने दिन रहेको छ। नयाँ लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुहोस्। आर्थिक तपाईको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आर्थिकले केही तनाव बढ्न सक्छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो गोप्य योजनाहरू बाहिर ननिकाल्नु जाति हुनेछ र तपाईले चालेका कदममा तपाईको आफन्तको परिवारको साथ सहयोग भने केही मिल्न सक्ने समय रहेको छ। आफन्त परिवार बीच रहेर अगाडि बढ्नुहोस् र तपाईले छलफल गरेर बढ्नु राम्रो हुनेछ। प्रेम जीवनका लागि केही समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अन्यथा एकअर्कामा शङ्का उपशङ्का पनि बढ्न सक्छ। सही समय दिनुहुन्छ भने सम्बन्ध सकारात्मक बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइप्रतिको लगाव केही खोकुलो बन्दिन सक्ने समय हो। पढाइमा लगनशील हुनुपर्ने दिन रहेको छ। स्वास्थ्यमा असर रहन सक्छ। आजको दिनमा स्वास्थ्य खानपिन आहार विहारमा तपाईले ध्यान दिनुपर्ने छ भने समग्रमा तपाईका लागि दिन मध्यम हो। त्यसैले सबै कुरामा सजग रहेर बढ्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने पनि होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खल्लो बनाउन सक्छ, दिन खल्लो बनाउन सक्छ। त्यसैले सचेत हुनु राम्रो हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ द्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन राम्रो हुने हो। तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने समय छ। पहिले गरेको काम कार्यबाट केही फाइदा लिन सक्ने समय रहेको छ। कुनै सामाजिक समारोहको क्षेत्रमा आज सरिक हुन सक्ने दिन पनि रहेको छ। आज कर्मचारी श्रमिक वर्ग हुनुहुन्छ भने छोटो समयमा केही प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्नेछ।
काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। आज लगनशीलताले लक्ष्य हासिल गर्न सक्ने दिन रहेको छ। तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने कार्य दृष्टिले दिन राम्रो नै रहेको छ। आफूले पनि आफ्नो जिम्मेवारीहरूलाई तपाईँले लगनशील भएर पुरा गर्ने कोसिस गर्नुहोला। साथीभाइ सहकर्मीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज तपाईँभित्र रहेको हेलचेक्राइपनले गर्दाखेरि चाहिँ काम बिग्रिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्नुपर्ने छ भने आज व्यवसायी वर्गहरूको लागि तपाईँको दैनिकी आय इन्कम केही बढ्न सक्ने समय रहेको छ। व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको आय इन्कम पक्ष राम्रो हो। कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक बन्नेछ र आज महत्त्वपूर्ण निर्णय लिनका लागि पनि दिन राम्रो हो। आज आफ्नो र अरूका लागि मनोरञ्जनको कुराहरूमा खर्च गर्दा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कहिलेकाहीँ तपाईँको मनले गलत कार्यहरूको नेतृत्व गर्न सक्छ। ती कुरामा भने तपाईँले मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। विलासिताका क्षेत्रमा मन जान सक्ने समय त हो, तर विलासिताका कुरामा धेरै समय बर्बाद गर्नु त्यति राम्रो देखिँदैन। यी कुरामा भने तपाईँले ध्यान दिनुपर्ने समय छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। निकटपन बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध कसिलो बन्नेछ। आफ्नो प्रेमीलाई राम्रो बनाउनका लागि केही गिफ्टहरू प्रदान गर्दा सम्बन्ध अझ राम्रो बन्नेछ। आज शिक्षार्थी वर्गहरूका लागि तपाईँ पढाइमा जागरुकपन बढ्न सक्ने, क्रिएटिभ भएर बढ्न सक्ने समय रहेको छ। केही सकारात्मक खबरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज स्वास्थ्य पक्षमा केही समस्याहरूमा सुधार आउन सक्ने राम्रो नै देखिन्छ र पनि स्वस्थ खानपिन आहार विहारमा आफूले पनि ध्यान दिनुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नु। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन, आफ्नो क्षेत्रमा विशेष प्रतिफल राम्रो बन्न सक्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि चन्द्र गोचर आज तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन राम्रो हो। आज कार्यक्षेत्र सबल रहन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूको लागि काम कार्यमा अग्रसर हुने अवसर जुट्नेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने दिन हो। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। आज पुराना मित्रजनहरूसँग भेटघाट वा वार्तालापको केही अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ र पनि आज काम गर्दै जाँदाखेरि थोरै रिस आवेग अहम्पन भने बढ्न सक्छ। ती कुरालाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज जग्गा जमिनका कार्यबाट तपाईँलाई केही फाइदा लिन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट फाइदा मिल्न सक्छ। राजनीतिक जीवन, सामाजिक जीवन आज सकारात्मक बन्नेछ। आज तपाईँको मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय हो भने आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक रहनेछ। आफूले पनि लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। कुनै कुरामा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु अझ राम्रो बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्नेछ। दैनिकी आय इन्कम बन्न सक्ने समय हो। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्छ र कहिलेकाहीँ दिमागमा बेचैन र क्रोधको स्थिति उत्पन्न हुन सक्छ। यसले सबै कामहरू बिगार्न सक्छ। यी कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज केही राम्रो व्यक्तिको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीपनलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ र आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोस्। आज कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोला।
प्रेम र वैवाहिक सम्बन्धमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा उचित नतिजाले जोससागर बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने समय हो। यसको सही सदुपयोग गर्दाखेरि कार्य, व्यावसायिक र पढाइ पक्षहरू सकारात्मक बन्नेछ। आज स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष राम्रो हो। सबै क्षेत्रमा लाभै लाभ मिल्छ भन्ने पनि होइन। आफ्नो क्षेत्रमा विशेष लाभ लिने कोसिस गर्नुहोस्, केही मेहनत पनि गर्नुहोस्, प्रतिफल सकारात्मक नै बन्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि चन्द्र गोचरको प्रभाव आज 5औं भावमा रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। कार्य नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्य गर्ने कुरामा थोरै ध्यान दिनुपर्नेछ र पनि त्यस्तो नराम्रो नै हुन्छ भन्ने होइन। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। अवसरलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ सामान्य चुनौती, बाधा, अडचनहरू खेप्नुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। आज काम कार्यको समस्याहरूबाट विचलित नहुनुहोला। तपाईँले आफूले पाएको जिम्मेवारीहरूलाई पुरा गर्नका लागि स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। छिट्टो काम सक्छु भन्दा बरु कामहरू अधुरै रहन सक्छन्, त्यसैले धैर्यता अपनाउनु पर्नेछ। आज आफूभित्र रहेको ज्ञान विवेक अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने प्रतिफल हात पर्न सक्छ। आज तपाईँको हेलचेक्राइपनले गर्दाखेरि चाहिँ कतिपय परिणामहरू तपाईँको हातबाट बाहिर फुत्कन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्ने समय रहेको छ। र कुनै नयाँ कार्यको योजना बनाउनु भएको छ भने योजना बनाएर नछोड्नुहोला। त्यो कार्यहरूको सुचारू गर्नु पनि आवश्यक देखिन्छ। आज कार्य वातावरणलाई राम्रो बनाउनको लागि सहकर्मीहरूसँग राम्रो बोलीचाली व्यवहार गर्दै बढ्नुहुन्छ भने तपाईँको कार्य जीवनलाई राम्रो बनाउनको लागि मद्दत पुग्नेछ। आज व्यावसायिक क्षेत्रमा विशेष मेहनत गर्दै बढ्नुभएमा आय इन्कम पक्षमा सुधार आउन सक्ने समय हो। दिन त्यस्तो खल्लो पनि होइन र आज व्यापार व्यवसायमा विशेष नयाँ स्रोतको पहिचान गर्दै खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि चाहिँ धेरै हतार नगर्नुहोला। सोच विचार गरेर मात्र गर्नु राम्रो हुनेछ। आज धर्म कर्म समाज सेवातर्फ मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्दा मन खुसी बन्न सक्ने समय पनि रहेको छ। कार्य व्यावसायिक दृष्टिले राम्रो बनाउने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ भने आज परिवारमा केही सुखदपनको अनुभूति गर्न सक्ने समय हो। परिवार बीच रहेर केही राम्रो तपाईले निर्णय प्राप्त गर्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कतै शङ्का उपशङ्का अविश्वासको भावना रहन सक्ने हो कि त्यो कुरामा तपाईले ध्यान दिनुस्। आफ्नो सम्बन्धका लागि राम्रो बनाउन समय दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको अध्ययनमा योजना बनाए अनुसार पूर्ण सफलता नमिल्न सक्छ र पनि गुरुजनहरूबाट साथीभाइबाट तपाईले साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु तपाईका लागि फाइदाजनक हुनेछ। छोटो यात्राको अवसर जुट्न सक्ने समय हो भने स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम हो। आज जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईको कार्यहरू कार्यान्वयन हुन सक्ने समय पनि रहेको छ। दिगो योजनाहरूबाट तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको आर्थिक सफलताका लागि तपाईले योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ।
तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सजग भएर बढ्नुपर्नेछ। धेरै महत्त्वाकांक्षी योजना पनि नबनाउनुहोला र तपाईले आज आफूले पाएको जिम्मेवारीहरूलाई चाहिँ पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। लगनशील भएर बढ्नु राम्रो हुनेछ भने आफूभित्र रहेको थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ। आज कुनै पनि जग्गा सम्पत्ति सम्बन्धी तपाईको विवादहरू चलिरहेको छ भने कसैको मध्यस्थतामा त्यो कुराहरूलाई समाधान गर्नका लागि पनि दिन राम्रो बन्नेछ। अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सहकर्मीहरूसँग साथ सहयोग लिएर पूरा गर्नतिर लागि पर्नुहुन्छ भने दिन त्यस्तो खराब पनि नहोला। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्न चाहिँ त्यति राम्रो छैन। लगानी गर्ने कुरामा सोच विचार गर्नुपर्नेछ। आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ भने कारोबारमा विशेष ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। आज यी कुरामा भने तपाईले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा पनि लगनशील भएर बढ्ने कोसिस गर्दा केही प्रतिफल मिल्न सक्ने समय हो। आज अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ भने मन विचलित रहन सक्ने हो। मनलाई कन्ट्रोल गरेर स्थिर भएर धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्ध आज सामान्य रहनेछ र पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सिर्जना हुन सक्ने समय हो। परिवारको समस्यालाई परिवारबीच रहेर समाधान गर्ने कोसिस गर्दै बढ्नु चाहिँ राम्रो हुनेछ। आज स्वास्थ्यमा पेट समस्याहरू रहन सक्ने, खानपिन आहार विहारमा ध्यान दिनुहोला। माता पिताको स्वास्थ्यमा केही असर देखिन सक्छ। यी कुरामा पनि ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। दिन तपाईका लागि मध्यम रहेको छ र मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन। तपाईको कुनै क्षेत्रमा पनि नराम्रो हुँदा दिन खल्लो बन्न सक्छ। त्यसैले थोरै सचेत रहेर बढ्नु चाहिँ तपाईका लागि राम्रो हो। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईको ग्रह दशा अनुसार फरक पनि हुन सक्छ। त्यसैले तपाईले विशेष राशिफल सुनेर सकारात्मक योजना बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ दिनलाई राम्रो बनाउनका लागि केही न केही रूपमा मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु।